मसीह। आज हामी फेरि बाइबल अध्ययन सुरुवात गर्दैछौँ। म बितेको श्रृङ्खला भाग 2 मा थिएँ। आज तेस्रो पटक मानव अधिकार सृष्टिको रहस्य र विश्वासीहरूको अधिकार भन्ने विषयमा हामी तेस्रो श्रृङ्खलामा छौँ। सबै गुरुबाहरू, विश्वासी दाजुभाइ, अगुवाज्यूहरू, दिदीबहिनीहरूलाई ख्रीष्ट येशूको नाममा हार्दिक स्वागत अभिवादन गर्दछु यो बाइबल अध्ययनमा सहभागी हुनुभएकोमा। अनि अहिले हाम्रो संसारमा यो महामारी आए यता धेरै परिवर्तनहरू आइरहेछ। परिवर्तन यस मानेमा कि केही लुकेका, छिपेका, गुमेका कुराहरू पनि प्रकाशमा आइरहेछ। अनि राज्यहरूको आपसी सम्बन्धमा पनि कयौं परिवर्तनहरू आइरहेछ। मानिसहरूले भोगिरहेको जीवनयापनको सवालहरूमा, व्यापार व्यवसायमा, उद्यममा परिवर्तनहरू आइरहेछ र परमेश्वरको मण्डलीमा पनि ठुलो जागृतिहरू आइरहेको छ। अनि परमेश्वरको जनहरूले जो शिक्षाहरू प्रसार गरिरहेछन् त्यो कुरामा पनि परमेश्वरको पारदर्शिता, वचनको बुझाइहरूको क्षेत्रहरू बढेर गइरहेको अवस्था छ। कुल मिलाएर भन्दाखेरि सन् 2020 चाहिँ एउटा निकै महत्त्वपूर्ण र नयाँ कुराहरू, नयाँ चुनौतीहरू अनि नयाँ किसिमको तनावहरू, अभावहरू अनि नयाँ किसिमको नयाँ प्रकारले सोच्नुपर्ने, रणनीति बनाउनु पर्ने किसिमको अवस्थाहरू पनि बाटो भएर हामी गुज्रिरहेछौँ। चाहे जे होस्, परमेश्वरको वचनमा देखाइएको, भनिएको, अगमवक्ताहरूले बताउनु भएको वचनहरू अनुसारको समय भोग्दै हामी अगाडि बढिरहेको छौँ। र यो समयमा नयाँ चुनौतीहरू, नयाँ खाँचोहरू, नयाँ परिस्थितिहरू, नयाँ सम्बन्धहरूको सापेक्षतामा परमेश्वरको मण्डलीले परमेश्वरको वचनहरू उठाएर सबै परिस्थितिमा खडा हुन सक्नको निम्ति हामी पनि यो बाइबल अध्ययनको प्रयत्नलाई, प्रक्रियालाई अगाडि बढाइरहेको छौँ। जहाँसम्म मलाई विश्वास छ यो बाइबल अध्ययनले हामीलाई कुनै न कुनै रूपमा सानो भए पनि सहायता गर्न सक्छ। आज म तपाईहरुलाई प्रेरित पावलले मण्डलीलाई जुन हैसियत र स्थान छ भन्ने कुरा बताउनु भएको थियो, त्यो कुरा बितेको भागमा पनि मैले बताएको थिएँ। फेरि पनि त्यो परमेश्वरको वचनबाट भएर हामी अगाडि आज बढ्नेछौँ। बाइबलमा चाहिँ प्रशस्त गरेर परमेश्वरले उहाँका जनहरू अर्थात् विश्वासीहरूलाई अधिकार, हैसियत, स्थान दिएको कुरा बाइबलले बताएको छ। अनि यो अधिकार, हैसियत र स्थानहरू जो हामी विश्वासीहरूले, बाइबल अध्ययन गर्नेहरूले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता मानी आराधना गर्नेहरूको निम्ति तय गरिएको छ। त्यो कुरो बुझाउनको निम्ति बाइबलमा अगमवक्ताहरूको समयदेखि लिएर, पुरानो नियममा भएका अगमवक्ताहरूदेखि लिएर प्रभु येशू ख्रीष्ट जब अन्त्यको समयमा आउनुभयो र उहाँले दिनुभएको शिक्षाहरूमा र प्रभु येशू ख्रीष्टको शिक्षामा, संगतिमा हुर्केका चेलाहरू जो प्रेरितहरू थिए, अरू चेलाहरू थिए, उहाँहरूले पनि ईश्वरको प्रेरणाबाट वचनहरू पाएर अझै परमेश्वरले विश्वासीको निम्ति तय गर्नुभएको अधिकार, जो अधिकारमा शक्ति, अधीनताको कुराहरू हुन्छ, त्यसको बारेमा अझै प्रश्न पारेको हामीले पाउँछौँ। 1 पत्रुस 2:9-10 मा पावलले के भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा विश्वासी अर्थात् मण्डली अर्थात् प्रभुको शरीरको स्थान र हैसियत चाहिँ परमेश्वरको विचारमा के हो, परमेश्वरले राख्नु भएको
परमेश्वरले दिनुभएको पहिचान के हो भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ, विश्वासीलाई चुनिएको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, निजी प्रजा र अन्धकार अर्थात् असक्षमताबाट कृपामा अलौकिक ज्योतिमा सक्षम हुन सक्ने, त्यस्तो अलौकिक ज्योतिमा विचरण गर्न सक्ने प्रावधान विश्वासीहरूको निम्ति दिएको छ। यो चाहिँ के हो भन्दाखेरि एउटा विश्वास गर्ने मानिसले, मण्डलीको सदस्यले पाएको स्थान हो। अनि त्यो मण्डलीलाई, त्यो सदस्यलाई, त्यो विश्वासीलाई परमेश्वरले चाहिँ यस रूपले पहिचान गर्नुभएको छ। होला हामी मण्डलीमा विभिन्न परिस्थितिमा विभिन्न काम, पेशा, व्यवसायसँग जोडिएका हामी मानिसहरू छौँ। हाम्रो जस्तो देशमा क्रिस्चियनहरूको सामूहिक पहिचानको हिसाबले कुरा गर्दा, सामाजिक स्थानको हिसाबले कुरा गर्दा, सांस्कृतिक समूहको हिसाबले कुरा गर्दाखेरि, अनि राज्य व्यवस्थामा इसाईहरूको सहभागिता, तिनले प्राप्त गरेको स्थानको हिसाबले कुरा गर्दाखेरि त्यो नगण्य रूपमा, कमजोर रूपमा देखा परेको होला। त्यो चाहिँ के हो? नेपाल देशमा इसाईहरूको सामाजिकताले वृद्धि विकास गर्दै गइरहेको अवस्थाको एउटा अवस्थाको चरण मात्रै हो। तर परमेश्वरले आफ्नो मण्डलीलाई, विश्वासीलाई जुन पहिचान दिनुभएको छ, त्यो पहिचान चाहिँ फरक छ। त्यो पहिचान प्रेरित पावलले मण्डलीलाई भन्नुभयो कि परमेश्वरले चाहिँ हामीलाई चुनिएको वंश, चुनिएको वंश भनेको के हैन? हामी सबैलाई थाहा छ, विश्वासको व्यवस्था चाहिँ अब्राहमबाट सुरु भएको हो। प्रियहरू, तपाई यो कुरालाई मान्नुहुन्छ हुन्न, वा त्यसरी विश्वास गर्नु भएको छ वा छैन, र विश्वास चाहिँ अब्राहमबाट नै सुरु भयो। अब्राहम व्यक्तिगत रूपमा एक शासक हुनुहुन्थ्यो, अनि त्यो राज्यमा उहाँको हैसियत र स्थान शासकको थियो। त्यसै हुनाले अब्राहमको हैसियत र स्थान जो संसारमा थियो, त्यो हैसियत र स्थानबाट अब्राहम बाहिर निस्केर आएर आफ्नो स्थान र हैसियत शून्यमा शून्यसरी बिलाएर नदेखेको, नजानेको जाति, भाषा र व्यवस्था भएका राज्यहरूमा उहाँ परमेश्वरको उद्देश्यको निम्ति यात्रा गर्दै जानुभयो। हो, आज हाम्रो अवस्था पनि, नेपाली इसाईहरूको अवस्था, क्रिस्चियन सामाजिकको अवस्था, अब्राहमले आफ्नो पुरानो पहिचान र हैसियत र स्थानलाई शून्यमा बिलाएर परमेश्वरको निम्ति जसरी हिँड्नुभयो, त्यो अवस्था होला। त्यो अवस्थाको कुनै चरणमा हामीहरू हौला। तर परमेश्वरले राजकीय स्थान भएको अब्राहमको वंशमा नै विश्वासीहरूलाई गन्ती गर्नुभएको छ। अर्थात् हामी राजकीय वंशमा परमेश्वरले हामीलाई त्यो पहिचान दिनुभयो। अब सबै क्रिस्चियन विश्वासीहरूलाई जब येशू ख्रीष्टले कल्वरी क्रुसमा व्यवस्थामाथि अनि शैतानमाथि विजय प्राप्त गर्नुभयो, तब उहाँले चाहिँ सबै मानिसहरूको निम्ति एकैचोटि परमेश्वरसम्म पुग्ने, सिधा आराधना गर्न सक्ने, सिधा आफ्नो कुराहरू बताउन सक्ने, राख्न सक्ने त्यो खुलापन, त्यो स्वतन्त्रता पनि येशू ख्रीष्टले दिनुभयो। अनि येशू ख्रीष्टले हरेक विश्वासीलाई राजकीय पुजारी गिरीको रूपमा हेर्नुहुन्छ। यसको अर्थ यो होइन कि हाम्रो मण्डलीमा सबै नै पास्टर, सबै पुजारी, सबै अगुवा भन्ने होइन। त्यो मण्डलीको आफ्नो अनुशासन छ, कामको जिम्मा छ, त्यसको आफ्नो व्यवस्थापन, हैसियत, स्थानहरू छ। तर परमेश्वरको दृष्टिमा आज हामी मण्डलीमा जति पनि येशूलाई विश्वास गर्ने मानिसहरू छौँ, हामी सबै नै राजकीय पुजारी गिरी हौँ। किनभने पुरानो समयमा प्रधान पुजारीले हाम्रो बलिदानहरू पनि प्रधान पुजारीको हातबाट भएर जान्थ्यो।
अनि हाम्रो प्रार्थना बिन्ती पुकारहरू पनि प्रधान पुजारीको हातबाट भएर जान्थ्यो। तर अहिले त्यो कुरालाई हटाएर, मन्दिरमा भएको त्यो पर्दालाई हटाएर परमेश्वरले हामी सबैलाई सिधा प्रत्यक्ष पहुँच राख्ने व्यवस्था दिनुभएको छ। त्यसै कारण मण्डलीका सबै पुजारीहरूको हैसियत के हो? स्थान के हो? राजकीय पुजारीगिरी हो। अब हामीले हाम्रो अगुवाहरू गुरुबाहरूको माध्यमबाट मात्रै भएर परमेश्वरसँग सम्बन्ध राख्ने, उहाँहरूसँग सीमित भएर हाम्रो सम्बन्ध विकास गर्ने भन्ने कुरो यहाँ छैन। परमेश्वरले हाम्रो स्थान र हैसियत अर्को राख्नुभएको छ, पवित्र जाति। प्रभु येशू ख्रीष्टको रगतले मुक्त गराइएका, हाम्रो पापको मोल परमेश्वरको रगतले जो तिरियो, उहाँले हामीलाई पवित्र जाति बनाउनु भयो। जब हामीले त्यो कुरालाई परमेश्वरको पुत्र येशू ख्रीष्ट जो परमेश्वर स्वयं हुनुहुन्छ, उहाँले गरेको कामलाई हामीले हाम्रो हृदयले विश्वासद्वारा ग्रहण गर्यौं, तब हामी पवित्र जातिको पहिचानमा आयौं। 1 पत्रुस 2:9-10 मा भनिएको छ, निजी प्रजा। हामी चाहिँ परमेश्वरको निजी प्रजा हौं। परमेश्वर हाम्रो राजा हुनुहुन्छ। अब व्यवस्थाको अवधारणा चाहिँ राजा र प्रजाको नै हो कि? व्यवस्थाको अवधारणा राजा प्रजाको हो। अनि सबै प्रजाहरू चाहिँ राजाको अधीनमा उहाँको ले तय गर्नुभएको व्यवस्था र अनुशासनमा हुन्छौं। अनि हरेक राज्यमा राजाको हैसियत र कर्तव्य के हुन आउँछ भन्दा सबै प्रजाहरूको, सबै नागरिकहरूको भलाइको, हितको, सुरक्षाको ग्यारेन्टी गर्नु, त्यसको पहुँच बढाउनु रहेको हुन्छ। त्यसै कारण परमेश्वर जो वास्तविक राजा हुनुहुन्छ, महाराजा धिराज हुनुहुन्छ, उहाँहरूको हामी चाहिँ के हौं? निजी प्रजा हौं। भनेपछि हामी माथि परमेश्वरको सुरक्षालाई यसले देखाउँछ। अनि अर्को कुरा यहाँ लेखिएको छ, हाम्रो स्थानको बारेमा, हाम्रो पहिचानको बारेमा लेखिएको छ कि हामी चाहिँ अन्धकारबाट अलौकिक ज्योतिमा आयौं। अर्थात् पहिला हामी अन्धकारमा थियौं, अहिले हामी अलौकिक ज्योतिमा राखिएको छौं। भन्नुको अर्थ हामी संसारमा रहँदा बस्दा ईश्वरहीन हुँदाखेरि हामीमा असक्षमता थियो। हामी असक्षम मानिसहरू थियौं। विभिन्न प्रकारले, विभिन्न हिसाबले हामीमा असक्षमताले काम गर्थ्यो। तर अब अलौकिक ज्योतिमा आउनु भनेको हाम्रो जीवनमा हामीमा भएको त्यो असक्षमता चाहिँ हटेर हामीमा अब एउटा नयाँ सक्षमताले बास गरेको छ। यो कुराहरू पहिलो पत्रुस 2:9 र 10 मा एउटा विश्वासीको स्थान के हो, हैसियत के हो, उसलाई परमेश्वरले कसरी हेर्नु भएको छ, परमेश्वरको नजरमा एउटा विश्वासीको पहिचान के हो भन्ने कुराहरू यहाँ देखाउँछ। यसले के जनाउँछ भन्दाखेरि प्रियहरू, हामी जति पनि विश्वासीहरू छौं, हामी विश्वासीहरूलाई हाम्रो जीवनमा हामीले सामना गर्नुपर्ने हाम्रो सरोकारहरू, खाँचोहरू, संकष्टहरू, खेदोहरू र सतावटमा उम्कन सक्ने त्यस्तो चुनौतीहरूलाई पार गर्न सक्नको निम्ति परमेश्वरले पहिला नै हामीलाई अधिकारहरूले युक्त पार्नु भएको छ। यो अधिकारहरू अब हाम्रो जीवनमा कसरी व्यावहारिक रूपमा हुन आउँछ, यो कुरा थाहा गर्नु, बुझ्नु नै के हो? मुख्य कुरा हो। यही कुरा थाहा गर्न, बुझ्न भनेर हामी मण्डली जान्छौं, बाइबल अध्ययन गर्छौं, संगति गर्छौं, तालिमहरू जान्छौं, अनि परमेश्वरले दिनुभएको विधिहरूमा हामी उपस्थित हुन्छौं, बप्तिस्मा लिन्छौं, पवित्र विधिहरूमा सरिक हुन्छौं, प्रभुभोज खान्छौं, परमेश्वरको भण्डारमा ल्याउनु पर्ने थोक वस्तु ल्याउँछौं, दशांश दिन्छौं। यो सबै के हो? परमेश्वरको त्यो सक्षमता हामीमा आउनको निम्ति, हामी चाहिँ परमेश्वरको त्यो अलौकिक ज्योतिमा रहनको निम्ति, हामीले आफूलाई सक्षम तुल्याउनको निम्ति गरिने कामहरू हामी गर्छौं, ताकि हामी चाहिँ
खाँचोको समयमा, सङ्कष्ट, खेदो, सतावट, विपदहरूको समयमा हामी खडा रहन सकौं। अब पत्रुसको पुस्तकमा अर्को महत्त्वपूर्ण कुरा वचनमा लेखिएको छ। हामीलाई त्यो असक्षमताबाट परमेश्वरले सक्षमतामा ल्याउनु भयो अनि हामी अन्धकारबाट अलौकिक ज्योतिमा आयौं। हाम्रो स्थानान्तरण भयो प्रियहरू। वास्तवमा हामी पहिला एउटा अवस्थामा थियौं, अब त्यो अवस्थामा हामी सधैँभरि छैनौं। परमेश्वरले हामीलाई त्यो पुरानो अवस्थाबाट नयाँ अवस्थामा ल्याउनु भयो, त्यो चाहिँ सक्षमतामा ल्याउनु भयो। किन ल्याउनु भयो? यहाँ वचनमा लेखिएको छ, किनकि उहाँको आश्चर्य काम गर्न, ताकि हामी अन्धकारबाट अलौकिक ज्योतिमा छौं, ताकि हामीले आश्चर्य काम गर्न सकौं। त्यो आश्चर्यपूर्ण काम गर्न सक्नुपर्ने कहाँ हो भन्दा हाम्रो निजी जीवनमा, हाम्रो परिवारमा, हामीले गरेको व्यावसायिकतामा, हाम्रो जीवनयापनको क्षेत्रहरूमा हामीले त्यो आश्चर्य काम गर्नु छ। हो, त्यो परमेश्वरले हामीमा चाहनु भएको त्यो आश्चर्य काम गर्नु भन्ने परमेश्वरको जो इच्छा हो, आदेश हो, त्यसको निम्ति परमेश्वरले हामीलाई चुनिएको वंश, राजकीय पुजारीगिरी, निजी प्रजा, पवित्र जाति तुल्याउनु भयो अनि अन्धकारको स्थानबाट अलौकिक ज्योतिमा ल्याउनु भयो, ताकि हामीले आश्चर्य काम गरौं। आश्चर्य काम गर्नुको अर्थ केवल आँखा देख्नेको आँखा खोल्नु मात्रै होइन। ख्रिस्चियन विश्वासीहरू भेला भएको ठाउँमा हामीले पवित्र आत्माको प्रकटीकरणद्वारा ती मानिसहरूलाई लडाउनु मात्रै होइन। आश्चर्य कामको अर्थ चाहिँ हामी सबै विश्वासीहरू जो राजकीय पुजारीगिरी हौं, जो पवित्र जाति हौं, हाम्रो जीवन भोगाइमा हामीले त्यो आश्चर्य कामहरू ल्याउनु छ। जब हामीले परमेश्वरको त्यो आश्चर्य काम ल्याउँछौं नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि बाइबल जो हामी पढ्छौं, जहाँ लिखित वचन छ, त्यो लेखिएको वचन जब मानिसहरूको जीवनमा सर्छ अनि त्यहाँ चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। बाइबलमा भनेको छ, आवाजहीनहरूको निम्ति आवाज बन। बाइबलमा भनेको छ, तिमीहरूले अन्य जातिहरूको सामुमा असल चालचलन देखाओ। जब हामी त्यो कुरा गर्छौं, तब बाइबलमा लेखिएको लिखित वचन चाहिँ जीवनमा आउँछ र त्यसले चाहिँ परमेश्वरको महिमालाई देखाउँछ। अनि लिखित वचनको महिमा यदि हामीले हाम्रो व्यावहारिक जीवनमा देखाउन सक्यौं अनि मानिसहरूले त्यो परमेश्वरको महिमालाई उनीहरूको जीवनमा भोग्न सके, देख्न सके, प्राप्त गर्न सके भने के हुन्छ? अनि परमेश्वरको राज्य आयो। हो कि? यदि बाइबलमा लेखिएको कालो अक्षर जो लिखित वचन हो, त्यो लिखित वचन यदि व्यवहारमा देखिँदैन, मानिसहरूको जीवनमा देखिँदैन, व्यवस्थामा देखिँदैन भने त परमेश्वरको महिमा कसरी भयो अनि परमेश्वरको राज्य कसरी आयो? त्यसकारण प्रेरित पावलले मण्डलीलाई परमेश्वरले जे ठान्नु भएको छ त्यो बताउनु भयो, बताइदिनु भयो अनि हामी त्यो स्थान र हैसियतमा हामी छौं। यसको अर्थ हामीसँग अधिकार छ त्यसरी जीवन जिउने, जीवन बिताउने, हाम्रो सामाजिकतालाई, हाम्रो वातावरणलाई त्यतातर्फ लैजानु चाहिँ के हो? आश्चर्य कर्म हो भनेर वचनले भनेको छ, ताकि हामीले चाहिँ आश्चर्य कर्म गर्न सकौं। हामी खाँचोमा हुन्छौं, हाम्रो सरोकार हुन्छ। हाम्रो सरोकार जे पनि हुन सक्छ। जस्तो हाम्रो गाउँठाउँमा भएको वन समुदायमा हामी सदस्य छौं, अध्यक्ष छौं, सहभागी छौं, सरोकार राख्छौं भने वनलाई जोगाउने हाम्रो सरोकार हुन्छ। वन जोगाउनको निम्ति हामीलाई चाहिने ज्ञान बुद्धिको खाँचो हुन्छ। यदि हामी त्यहाँ समितिमा छौं भने हामीले त्यस्तो प्रस्तावहरू लानुपर्ने हुन्छ, निर्णय गराउनु पर्ने हुन्छ। त्यहाँ परमेश्वरको मूल्य मान्यतालाई जो तपाईको हृदयमा छ,
जुन तपाईले सोच्नु भएको छ, ठान्नु भएको छ, यस्तो गर्नु पाए हाम्रो समुदायमा राम्रो हुन्थ्यो, असल हुन्थ्यो, भलाइ हुन्थ्यो, जो कुरा त्यो तपाई ठान्नुहुन्छ हो, त्यो अरु मानिसहरुसँग, अरु समुदायसँग मिलेर गर्न सक्नु पनि के हो? आश्चर्य कर्म हो। केवल कान नसुन्नेको कान खोल्नु मात्रै आश्चर्य कर्म होइन, त्यो पनि आश्चर्य कर्म हो। तर तपाई र म बसेको समुदायलाई यदि परमेश्वरको सामर्थ्यद्वारा हामीले परिवर्तन गर्न सक्यौं भने, चलाउन सक्यौं भने, त्यो आश्चर्य कर्म के हो? दिगो आश्चर्य कर्म हो। त्यसले मानिसहरुमा लामो सन्देश जान्छ। त्यो आफैमा एउटा सुसमाचार हो। 1 पत्रुस 2 अध्यायको पढ्दै गएर हामीले 12 पदमा पढ्यौं भने त्यहाँ अझै विश्वासीहरुले गर्नुपर्ने आश्चर्य कर्म गर्न सक्नको निम्ति विश्वासीहरुले गर्नुपर्ने, बिताउनुपर्ने जीवनको व्यवहारहरुको बारेमा त्यहाँ लेखिएको छ। त्यहाँ यस्तो लेखिएको छ कि अन्य जातिहरुको बीचमा चालचलन असल रहोस्, तिनीहरूले तिमीहरूका असल कामहरू देख्न सकुन् भनेर त्यहाँ लेखिएको छ। अब हामी अन्य जातिहरुको बीचमा त विश्वासीहरुले असल कामहरू, असल चालचलनहरू चलेको गरेको देख्न सक्नको लागि हाम्रा विश्वासीहरु के हुनु पर्यो? समाजको विभिन्न अङ्गमा हुनु पर्यो। खाने पानीमा, पुलो बनाउने कुरामा, त्यो टोलमा भएको टोल विकासमा, त्यहाँ भएको क्लबहरुमा, अनि त्यहाँ भएको राजनीतिक दलहरुमा, व्यापारमा, कलामा, खेलकुदमा, मनोरञ्जनमा जब हाम्रा विश्वासीहरु त्यहाँ सहभागी हुन्छन्, जब तिनीहरूले असल चाल र असल व्यवहारलाई देखाउँछन्, यो कुरा परमेश्वरले चाहनुहुन्छ भने अब ख्रिस्चियनहरुको बीचमा ख्रिस्चियन समाज पनि हुन्छ। अन्य जातिहरुको बीचमा त हामीले गरेको व्यावहारिक कामले, हामीले लिएको नीतिले, हामीले गर्ने निर्णयले परमेश्वरको राज्यलाई ल्याउनु पर्ने हुन्छ, त्यो आश्चर्य कर्म गर्नुपर्ने हुन्छ भने ख्रिस्चियनहरुको बीचमा हामीले झन् कति बढी गरेर गर्नु पर्ला असल काम हो कि? कहिलेकाहीँ हाम्रो समाजमा यस्तो हामीले थाहा पाइरहेको हुन्छौं, देखिरहेको हुन्छौं कि ख्रिस्चियनहरुको सम्बन्धमा ख्रिस्चियन एकताको कुराहरू हामी प्राय गरि नै रहन्छौं। ख्रिस्चियन एकताको सवालहरू हाम्रो बीचमा उठिरहन्छ अनि हाम्रो मण्डलीहरुको बीचमा, समाजहरुको बीचमा कतिपय विवाद हुने कुराहरू पनि हुन्छ। अनि त्यो विवादहरुलाई हामीले कसरी मिलाउने, विवादको अन्त्य कसरी गर्ने, के कुरामा हामीले समझदारी बनाउने, यी कुराहरूको धेरै नै महत्त्व छ। त्यसैले अन्य जातिहरुको बीचमा जसरी हामीले परमेश्वरको गवाई बनाउनु पर्ने हुन्छ, हाम्रो व्यवहारले, नीतिले, कामले, कुराले, हामीले गर्ने निर्णयहरूले, जीवनको प्रत्येक क्षेत्रमा, व्यापार, व्यवसाय, खेलमा, त्यस्तै ख्रिस्चियनहरुको समाजभित्र अझै धेरै हामीले गर्नुपर्ने हुन्छ। अब एफिससको मण्डलीलाई पावलले यही भन्नुभएको हो प्रियहरू। एफिससको मण्डलीलाई भन्नुभयो, भन्नुको अर्थ पृथ्वीमा भएका सबै विश्वव्यापी मण्डलीलाई पावलले भन्नुभएको हो। हामीले अब यो विश्वासीको अधिकार, विश्वासीको हैसियत र स्थानलाई 1 पत्रुस 2 को 9-10 मा के रहेछ त्यो रहस्य पावलले हामीलाई खोलिदिनु भयो। यसबाट हामीले थाहा पायौं कि हामीलाई परमेश्वरले अन्धकारबाट अलौकिक ज्योतिमा ल्याउनु भएको छ। अब हामीले वचन पढ्यौं अनि वचन हामीलाई थाहा पनि भयो अनि यो वचनमा हामीले विश्वास पनि गर्यौं। यो एक तहको काम भयो। वचन पढ्नु, थाहा गर्नु, त्यसलाई याद गर्नु, मुखस्थ पार्नु अनि त्यसमा विश्वास गर्नु एक तहको काम भयो। अब यतिले नै हाम्रो जीवनमा कुनै परिवर्तन आइरहेको हुँदैन, हाम्रो मण्डलीमा परिवर्तन नआएको हुन सक्छ, हाम्रो समाजमा परिवर्तन नआएको हुन सक्छ भनेदेखि अहिले हामी बीचमा कति ख्रिस्चियनहरुको बीचमा
परमेश्वरले हामी एक एक विश्वासीलाई अधिकारहरू दिनुभएको छ। हाम्रो अधिकार छ देखिने संसारमा, देखिने समाजमा, वातावरणमा, परिस्थितिमा, विपदको समयमा। अनि अहिले चारैतिरबाट हामीले बुझिरहेछौँ ख्रिस्ट विरोधीको पनि प्रकटीकरण पहिल्यै भइसकेको थियो, तर अब सामाजिक राजनैतिक हिसाबले, सांस्कृतिक हिसाबले, राज्यको हिसाबले ख्रिस्ट विरोधीहरू प्रकटीकरण हुने भइसकेको छ। झुटा शिक्षाहरू चारैतिर छ। कहिलेकाहीँ हामीलाई धेरै निराशा नै लाग्छ, मण्डलीको गुरुबाहरूलाई, अगुवाहरूलाई निराशा लाग्छ। किन निराशा लाग्छ? हाम्रो विश्वासीहरू अल्मलिन्छन्, उनीहरूले सबै कुराहरूलाई सर्वाङ्गीन हिसाबले बुझेको हुँदैन। कसैको कुरा सुनेर उनीहरू यसै रमाइलोमा लाग्छन्, कोही त विभिन्न किसिमको प्रलोभनमा लाग्छन्, कसैलाई अन्धकारको शक्तिले काम गर्छ र तिनीहरूको विचारहरूलाई हामीले केलाउन, पर्गेल्न, छुट्याउन, विश्लेषण गर्न र उनीहरूको निजी विश्वासमा वचनको प्रकाश ल्याउन हामी सकिरहेको हुँदैनौँ। अनि कहिलेकाहीँ हामीले नसकेको कुरा हामी आफूले स्वीकार नगरेर हामीले त्यो व्यक्ति, त्यो भाइ, त्यो विश्वासीलाई उसको कमजोरीको कुरा गरिरहेको हुन्छौँ। विभिन्न प्रकारको समस्याहरूले अनि तनावहरूले, जन्जालहरूले मण्डलीलाई अहिले घेरेको छ। तर निराश हुनुपर्ने कुरा होइन। तर मण्डलीलाई अर्थात् विश्वासीलाई चाहिँ के छ? परमेश्वरले अधिकार दिनुभएको छ। तर अब त्यो अधिकार जो बाइबलमा लेखेको छ हामीले पढ्यौँ, जान्यौँ, विश्वास पनि गर्यौँ, अब हुन आउने चाहिँ कसरी त? हो, त्यो हुन आउने कुरा नै, त्यो नै वास्तविक कुरा हो। अब त्यो कसरी हुन आउँछ? हामी इसाईहरूले गरिरहेको छौँ नि, विश्वासीहरूले गरिरहेको छौँ। हामी वचन पढ्छौँ, अनि उपवास बस्छौँ, प्रार्थना गर्छौँ, सङ्गतिमा उपस्थित हुन्छौँ, परमेश्वरलाई निजी रूपमा आराधना गर्छौँ, समयहरू छुट्याउँछौँ। यो सबै हामी गरिरहेको हुन्छौँ। यसले के गर्छ? परमेश्वरको वचनमाथि हाम्रो हृदयको विश्वास अनि हाम्रो दिमागको समझलाई बनाउँदै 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 लान्छ। मैले कामहरू राम्रो गर्नुपर्छ भनेर प्रमुखता दिइरहेको छु, तर यदि हामीले कामहरू मात्रै राम्रो गर्यौं तर त्यो कामलाई परमेश्वरको वचनमा आधारित बनायौं न र हाम्रो हृदयको विश्वासले, हाम्रो समझले परमेश्वरलाई प्रमुख स्थान दिएन भने चाहिँ हाम्रो राम्रो कामले मात्रै फेरि काम गर्दैन। किनभने परमेश्वरले हाम्रो जीवनबाट ठूला काम, प्रलयको काम होइन, काम निश्चय नै गर्नुपर्छ। विश्वासीहरूको सामाजिकता बढाउन, विश्वासीहरू विभिन्न क्षेत्रमा अगुवाको रूपमा देखा पर्नुपर्छ। सामाजिक जीवनको विभिन्न क्षेत्रमा, राजनीतिक जीवनको क्षेत्रमा विश्वासीहरूले त्यहाँ अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। तर बिना परमेश्वरको आराधना, बिना परमेश्वरको श्रेष्ठता हामीले कामै मात्रै गरेर चाहिँ फेरि परमेश्वरको संस्कारलाई, मण्डलीको संस्कृतिलाई मानिसहरूको जीवनमा ल्याउन सक्दैनौँ। त्यसैले यो आत्मिकी अभ्यास गर्ने कुरा सँगसँगै हामीले त्यो आत्मिकी अभ्यास के को निम्ति गरिन्छ भन्दा हामी हाम्रो जीवनको क्षेत्रमा काम गर्दा त्यहाँ पहिचान बनाऊ। निजी पहिचान, पारिवारिक पहिचान, मण्डलीको पहिचान, ख्रिस्चियन विश्वासको पहिचान, ताकि सुसमाचारहरू फैलियोस्। पावलले के भन्नुभयो? अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल रहोस् र तिनीहरूले तिमीलाई दोष लगाए तापनि तिनीहरूको हृदयले तिमीहरूको कामलाई के गर्छ? सराहना गर्छ। त्यो वचन म एकचोटि पढेर तपाईलाई सुनाउनु पर्यो। याद राख, तिमीहरू त्यसबेला, यो 1 पत्रुस 2:12 पढ्दैछु है म। 1 पत्रुस होइन, यो इफिसीको पुस्तकमा छ। इफिसी
एफिसीको पुस्तकमा होइन रहेछ प्रियहरू, यो त पत्रुसकै पुस्तकमा छ। अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। अब हेर्नुहोस्, यहाँ एउटा भयङ्कर आत्मिकी रहस्य छ है, एकदमै ठुलो रहस्य छ, जुन रहस्यले वास्तविक परमेश्वरको संसारमा फरक पार्दछ। प्राय गरी हामी के सोच्छौँ क्रिस्चियनहरू, हामी असल काम गर्छौँ, गरिरहेको छौँ, प्रयत्न गरिरहेको छौँ, तर मानिसहरूले हामी क्रिस्चियन भएको कारण हेलाहोचो गर्छन्, हाम्रो कामको सराहना गर्दैनन्, हामीले गरेको काममा उनीहरू धन्यवादी हुँदैनन्, छैनन्, हाम्रो पक्ष लिएका छैनन्, हाम्रो कामलाई कदर गरेको छैन, प्रशंसनीय काम हो तर हामीलाई प्रशंसा गरेका छैनन् भन्ने हामी विचार गर्छौँ, सोच्छौँ, अनि यो सबैतिर व्यावहारिकतामा भएकै कुरा हो कि जहाँ क्रिस्चियनहरूको सामाजिक पहिचान, हैसियत र स्थान कमजोर छ त्यहाँ यो ज्यादा गरेर हुन्छ। तर पक्नुस् प्रियहरू, यहाँ अझै एउटा कुरा छ, यहाँ एउटा ठुलो रहस्य छ। अहिले हामीले वचनमा के पढ्यौँ? तिनीहरूले बाहिरी रूपमा हाम्रो कामलाई स्वागत नगरे पनि हाम्रो कामले आत्मिकी क्षेत्रमा, अझै विज्ञानको भाषामा भन्नु हो भने मनोविज्ञानको, मनोसामाजिक क्षेत्रमा जे प्रभाव पारेको हुन्छ त्यसलाई कसैले रोक्न सक्दैन, किनभने त्यो चाहिँ परमेश्वरको व्यवस्था हो। तपाईले असल काम गर्नुभएको छ, असल कामको सराहना गरिँदैन, तर त्यो असल कामलाई देख्ने, भोग्ने, हेर्ने, चाख्ने हरेकले उनीहरूको भित्री हृदयमा, आत्मामा फलानाले गरेको यो काम उचित काम हो भन्ने कुरा, त्यो चेतनालाई, त्यो बोधलाई तिनीहरूले मेट्न सक्दैन। कुनै कुराले त्यो सत्यलाई तिनले तिनको चेतना र हृदयबाट हटाउने कुनै उपाय, कुनै वस्तु संसारमा छैन। हो, तपाईं र मैले विश्वासीको अधिकार कायम गर्नको लागि परमेश्वरको यो वचनमा भएको रहस्यलाई यदि बुझ्यौं भने, यदि त्यो रहस्यसँग तपाईं र म रमाउँछौं भने, यदि त्यो रहस्यसँग तपाईं र म खडा भएका छौं भने प्रियहरू, पत्रुसले भने जस्तै तपाईं र मैले आश्चर्य काम गर्नेछौं। किन? आश्चर्य काम गर्ने शक्ति हाम्रो स्थान र हाम्रो पहुँचले होइन, त्यस प्रकारले त्यो आत्मिकी हिसाबले जाँदाखेरि त्यो काम हुन आउने कुरा चाहिँ परमेश्वरबाट आउँछ। हामीलाई थाहा छ नि, सारा पृथ्वीका राजा परमप्रभु हुनुहुन्छ अनि हामी निजी प्रजा हौं। यदि सारा पृथ्वीका राजा परमप्रभु हुनुहुन्छ र व्यवस्था उहाँबाट आएको भने उहाँको अन्तिम अधिकार छ, अनि त्यो अधिकार लागू हुने चाहिँ तपाईं र मैले अनुग्रह पायौं। तपाईं र म त्यो अधिकार लागू हुनको निम्ति हामी चाहिँ के भयौं? उहाँको हतियार भयौं, माध्यम भयौं। यो कुरा नै यहाँ छ। त्यसै कारण हामी सबै क्रिस्चियन विश्वासीहरूले परमेश्वरले हामीलाई दिनुभएको अधिकारलाई हाम्रो जीवनबाट चलाएर परमेश्वरको आश्चर्य काम गर्नको लागि हामी बाँचिरहेको सामाजिकतामा, समाजमा, दुनियाँमा, संसारमा हामीले बाहिरी सराहना, धन्यवाद, प्रशंसा नखोजौं। तपाईले त्यस्तो प्रकारले काम गर्नुहुन्छ जो सत्य हो, अनि त्यो सत्य चाहिँ कहिले पनि डग्दैन, त्यो कहिले पनि नाश भएर जाँदैन, किनभने परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू, दुष्ट भन्दा दुष्ट मानिस, कुटिल भन्दा कुटिल मानिस को आत्मामा पनि परमेश्वरको उपस्थिति छ। उसको चेतनामा, उसको हृदयमा परमेश्वरको त्यो आत्माले निरन्तर काम गरिरहेको हुन्छ। तपाईले पढ्नु भएको छ रोमीको पुस्तकमा, त्यहाँ के लेखिएको छ? येशू ख्रीष्टको सुसमाचार नसुन्नेहरू, येशू ख्रीष्टलाई थाहा नपाउनेहरू, येशू ख्रीष्टको समयभन्दा शताब्दी अगाडि शारीरिक जीवन जिएर मर्नेहरूको चाहिँ उपाय के छ नि त?
यदि मान्छे स्वर्ग र नर्कमा गन्तव्यको रूपमा अन्तिममा जान्छ भने र अनन्त जीवन बिताउँछ भने येशू ख्रीष्टलाई थाहै नपाउनेहरूलाई हरूको चाहिँ उद्धार कसरी हुने भन्दा त्यहाँ के लेखिएको छ रोमीको पुस्तकमा व्यवस्था नपाउनेहरूको निम्ति तिनीहरूको हृदय पाटीमा लेखिएको परमेश्वरको चेतना नै के हो व्यवस्था हो व्यवस्था पाउनेहरू व्यवस्थाबाटै जान्छन् तिनलाई त्यसैबाट हेरिन्छ येशू ख्रीष्टमा विश्वास पाउनेहरूको न्याय पनि विश्वासद्वारै गरिन्छ प्रियहरू त्यसैले तपाई समाजमा रहेर असल काम गर्न असल चालचलन देखाउन र मानिसहरूको सर्वाङ्गीन भलाइ हुने हित हुने कामहरू गर्न नरोकिनुहोस् अनि न त ख्रिस्चियनहरूको बीचमै तपाईले गरेको कामले सराहना पाएन धन्यवाद पाएन तपाईको कुनै स्थान राखिएन कदर राखिएन भने पनि तपाईले त्यो कुराको आधारमा तपाई निराश हुनुपर्ने पछाडी हट्नुपर्ने हतोत्साहिनुपर्ने केही पनि छैन जब तपाई जान्नुहुन्छ तपाईले गरेको काम ठीक छ भने त्यो चाहिँ मानिसहरूको हृदय पाटीमा लेखिसकिएको हुन्छ होला तपाई र म परमेश्वरलाई चिन्ने जान्नेहरू हामी कुनै पनि कुरालाई सत्यको पक्षमा लिन्छौं र कुनै कुरालाई भेदभाव गर्दैनौं जातिको हिसाबले भाषाको हिसाबले आफन्तको हिसाबले पराएको हिसाबले हामी भेदभाव गर्दैनौं होला त्यो नगर्ने विचार जो आत्मिक विचार हो जो आत्मिक समझ हो जो आत्मिकता हो त्यो हामीमा छ हामी त्यसरी हेर्छौं त्यसरी निर्णय गर्छौं तर संसारमा सबैले त त्यसरी निर्णय गर्दैनन् र उनीहरूले निर्णय जुन परमेश्वरको मूल्य मान्यता र स्तरबाट गर्दैनन् उनीहरूले गर्ने निर्णय चाहिँ तपाई निराश हुनुपर्ने पछाडी हट्नुपर्ने तपाईले गर्दै गरेको असल कामहरूलाई रोक्नुपर्ने आधार होइन त्यो आधार हुन सक्दैन तपाई र मेरो आधार चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ उहाँले हामीलाई दिएको वचन नै हो र यहाँ भन्न खोजेको के हो भन्दाखेरि परमेश्वरले तपाई र मलाई विश्वासीहरूलाई एउटा राम्रो हैसियत र स्थान दिइसक्नु भएको छ त्यो कुराको रहस्य घाटन कसले गर्नुभयो भन्दा पावलले गर्नुभयो अनि त्यो चाहिँ पृथ्वी भरिका मण्डलीहरूको निम्ति उहाँले गर्नुभएको हो र यो त्यो स्थान र हैसियतमा हामी पुग्नको निम्ति हामीले विश्वासीलाई दिएको अधिकारहरू चलाउनु पर्ने हुन्छ थाहा गर्नुपर्ने हुन्छ विश्वासीलाई दिएको अधिकारहरू कहाँ छ भन्दा प्रष्ट गरी लेखिएको पुस्तकहरू मध्ये एफिसी 1 अध्यायको 16 देखि 20 पद पनि हामी एफिसी 1 अध्यायको 16 देखि 20 पदमा जानेछौं अब 16 पदमा प्रेरित पावलले के भन्नुभयो एफिसीको मण्डलीलाई अर्थात पृथ्वीभरिको मण्डलीलाई मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति म धन्यवाद दिन थामिन्न अर्थात प्रेरित पावलले जो तेस्रो स्वर्गसम्म उचालिनु भएको थियो अनि हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको दर्शनहरू पाउनु भएको थियो प्रकाशहरू पाउनु भएको थियो मण्डलीलाई प्रभु येशूले कसरी लिनु भएको छ कसरी ठान्नु भएको छ त्यो थाहा पाउनु भएको थियो अनि पावल चाहिँ परमेश्वरको मण्डलीलाई बलियो बनाउन दह्रो बनाउन संगठित पार्न पृथ्वी भरिको निम्ति प्रेरितको उहाँको जिम्मा थियो अनि उहाँले परमेश्वरमा भएको त्यो रहस्यलाई खुलासा गर्नु अनि के भन्नु हो म मेरो निजी प्रार्थनामा सधैँ मण्डलीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाइरहन्छु अब पावलले यहाँ मण्डलीलाई के अधिकार दिएको छ त्यो कुरा गर्दै हुनुहुन्छ 17 पददेखि एफिसी 1 अध्यायको 17 पदमा यो लेखिएको छ म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् प्रेरित पावलले परमेश्वरमा विश्वासीहरूको निम्ति राखिदिएको यो कुरा देखेपछि उहाँले के भन्नुभयो
पृथ्वीमा भएका मण्डलीहरूले विश्वासीहरूले यो कुरा थाहा पाउन् भनेर यो वचन उहाँले दिँदै हुनुहुन्छ। अर्थात् पृथ्वीमा भएको मण्डलीको सम्बन्ध चाहिँ परमेश्वर पितासँग के छ त्यो थाहा पाउनको निम्ति चाहिँ ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो। पृथ्वीका सबै विश्वासीहरूले ज्ञानमा परमेश्वरसँग उनीहरूको निजी र व्यक्तिगत सम्बन्ध के हो भन्ने कुरा त्यो ज्ञानमा बुद्धि र प्रकाशको आत्मा पाउनु। अब यो ज्ञानमा बुद्धि र प्रकाशको आत्मा पाउनकै निम्ति हामी मण्डली जान्छौँ, संगति गर्छौँ, दशांश दिन्छौँ, भेटी चढाउँछौँ, पवित्र विधिहरू मान्छौँ। यो एउटा के हो? प्रक्रिया हो। हामी गरिरहेछौँ। किन गरिरहेछौँ? परमेश्वरसँग मेरो निजी सम्बन्ध के रहेछ भनेर थाहा पाउनको निम्ति, ताकि हामी धर्मी ठहरिन सकौँ र हाम्रो जीवनबाट परमेश्वरले आशा गर्नुभएको त्यो आश्चर्य कामहरू गर्न सकौँ। यो आश्चर्य काम गर्ने मण्डलीको गुरुबा, कोही प्रचारक, कोही शक्ति पाएको मान्छे होइन। हरेक विश्वासीहरूले आश्चर्यको काम गर्नुपर्छ। तपाईँ कारखानामा काम गर्ने मजदुर हुनुहुन्छ भने, तपाईँ सडकमा काम गर्ने ज्यामी हुनुहुन्छ भने, तपाईले त्यहाँ इमानदारीतापूर्वक काम गर्नु के हो? आश्चर्य कर्म। अरूहरूले काममा अलमल गरिरहेको हुन्छन्, समय यसै खेर फालिरहेको होलान्, तर तिनीहरूले तपाईलाई देख्छन्। एउटा ख्रिस्चियन ज्यामीलाई देख्छ, ऊ निरन्तर काम गरिरहेछ, उसले अलमल गरेको छैन, ऊ इमानदार छ। आश्चर्य कर्म त्यो। कोही ख्रिस्चियन सेवकले आएर दुखिरहेको पेटलाई परमेश्वरलाई पुकारा गरेर यसो पेटमा छोएर निको पारिदियो। अनि त्यो थाहा पाउने पनि वरिपरि छन्, तिनले पनि थाहा पाए, ओहो प्रभुले निको पार्नु भयो, परमेश्वरको जय होस्। अनि त्यो पेट निको भएको व्यक्ति त्यहाँबाट गयो, तर उसले एउटा कुरा गुमाइरहेछ। पेट सधैँ कसरी निको पार्ने, पेट सधैँ स्वस्थ कसरी राख्ने, त्यो कुरा चाहिँ त्यो व्यक्तिले गुमाइरहेछ। किनभने अर्कै आएर पेट निको पारिदिएछ। तर एउटा ज्यामीले जो इमानदारपूर्वक काम गर्छ, त्यसले धेरै मानिसहरूको पेट दुखाइलाई लामो समयसम्म निको पार्छ। किनभने अरूले चाहिँ त्यसबाट सिक्दैछन्। त्यसकारण पत्रुसको पुस्तकमा पावलले के भन्नुभयो भन्दाखेरि, परमेश्वरको इच्छा चाहिँ के हो? हरेक विश्वासीले आश्चर्य कर्म गर्नु, हरेकले गर्नु। कुनै तोकिएको व्यक्ति, कुनै छनौट भएको व्यक्तिले मात्रै गर्ने काम होइन, यो हरेकले गर्ने काम हो। त्यो हरेकले आश्चर्य कर्म गर्न सक्न हरेक विश्वासीले नै तिनीहरूलाई के अधिकार दिएको छ भन्ने कुरा थाहा गर्नु पर्यो, जो अधिकारको बारेमा एफिसीको पुस्तकमा लेखिएको छ। 18 पद पढ्छु म यो पनि विश्वास गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको हो र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। पावलले विश्वासीहरूको निम्ति भनेर परमेश्वरले राखिदिनु भएको महान कार्यहरू, महान अधिकारहरू, शक्तिहरू देख्नुभयो। अनि त्यो देखेको हुनाले पावल विश्वासीहरूलाई के भन्दै हुनुहुन्छ? तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूले देख्न सक कि तिमीहरू को हौ परमेश्वरमा, के हौ परमेश्वरमा, देख्न सक, हृदयको आँखा खुलोस्। है र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको? हामी सबै येशू ख्रीष्टमा बोलाइएका विश्वासीहरू, हामीलाई परमेश्वरले बोलाउनु भयो। अनि परमेश्वरको आशा चाहिँ के छ नि त? किन बोलाउनु भएको हामीलाई? हाम्रो दुखेको पेट, हाम्रो समस्याग्रस्त टाउकोलाई सधैँ अर्कोले आएर हात राखेर निको पार्दिनको निम्ति हामी बोलाइएका हौँ कि हाम्रो शरीर सजिलो बनाउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो कि ताकि हस्पिटल जानु नपरोस्, कुनै रुपियाँ पैसा खर्च गर्नु नपरोस्? परमेश्वरको आशा
तपाईँ र म जो बोलाइएका छौं के छ हाम्रो जीवनमा? तपाईँ के हो? तपाईँ ठुलो लरी चलाउने, ट्रक चलाउने ड्राइभर हो? तपाईँ कार्यालयको कारिन्दा हो? तपाईँ फोरम्यान हुनुहुन्छ? तपाईँ वडा कार्यालयको अध्यक्ष हो? तपाईँ मेयर हो? परमेश्वरको आशा के हो तपाईमा? तपाईँ वैज्ञानिक हो? सेनामा हुनुहुन्छ? प्रहरीमा हुनुहुन्छ? शिक्षक हुनुहुन्छ? तपाईँ सांसद हो? पार्लियामेन्टेरियन हो? तपाईँ को हुनुहुन्छ? परमेश्वरको आशा तपाईमा के छ? पावलले भन्दै हुनुहुन्छ, परमेश्वरले विश्वासीहरूलाई धेरै अमूल्य कुराहरू, दान वरदानहरू, शक्तिहरू, अधिकारहरू राखिदिनु भएको छ। अनि पावलको हार्दिक इच्छा छ पृथ्वीमा भएका सबै विश्वासीले परमेश्वरले तिनीहरूलाई दिनुभएको अधिकार थाहा गरून्। हामीले अधिकार किन चलाउने? हामीले आफ्नो अधिकारको बारेमा किन थाहा गर्ने भन्दा हामीले बाइबलमा पढेको छौं, परमेश्वरको इच्छा के हो? पृथ्वीमा स्वर्गको राज्य ल्याउनु, स्वर्गको राज्य यहाँ विस्तार गर्नु। अनि त्यो स्वर्गको राज्य कोबाट आउँछ? स्वर्गदूतहरूबाट आउँदैन, तपाईँ र म विश्वासीहरूबाट आउँछ। त्यसै कारण परमेश्वरले तपाईँ र मेरो निम्ति अधिकारहरू राख्नुभयो। त्यो कुरा पावलले देख्नुभयो अनि पावलको हृदय यसरी भरियो अनि उहाँले चाहिँ पृथ्वीभरिको मण्डलीलाई सिकाउनु भयो कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। कुन आशाको निम्ति परमेश्वरले तिमीलाई बोलाउनु भएको त्यो थाहा गर। हामी सबै पास्टर हुनको लागि बोलाइएका छैनौं। हामी सबै प्रधानमन्त्री हुनको लागि बोलाइएका छैनौं। हामी सबै कर्मचारी, सरकारी कर्मचारी हुनको लागि बोलाइएका छैनौं। हामी सबै कारखानामा काम गर्नको लागि बोलाइएका छैनौं। हामी सबै वैज्ञानिक होइनौं। तर किन बोलाउनु भयो? परमेश्वरले हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा बोलाउनु भएको छ। परमेश्वरको राज्य त्यो तपाईँ सम्बन्धित भएको, तपाईँ सरोकार राख्ने काममा परमेश्वरको राज्य ल्याउनु पर्छ। त्यहाँ तपाईँ अध्यक्ष हुन खाँचो छैन, त्यहाँ तपाईँ नेता हुन खाँचो छैन, तर खाँचो परेको कुरा के हो त्यो चाहिँ जान्न सक, हृदयको आँखा खुलेको होस्। पावलले हामीलाई उकास्दै हुनुहुन्छ, ठेल्दै हुनुहुन्छ, घचेट्दै हुनुहुन्छ, हामीलाई उत्साह दिँदै हुनुहुन्छ। गएर परमेश्वरको छेउमा गएर हेर त्यहाँ के छ, तिम्रो निम्ति के राखिदिएको छ थाहा गर्न सक, पावलले भन्दै हुनुहुन्छ। हो कि सरी, हामीलाई कहिले काहीँ लाग्ला अब पावललाई यो कुरा थाहा छ भने किन नभन्दिया हो, यस्तो यस्तो छ भनेर फ्याट भनिदिएको भए त त्यसैले भइहाल्थ्यो नि। तर त्यसो होइन प्रियहरू, परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध पावलबाट बनिने होइन। अघि नै हामीले चर्चा गर्यौं, जब यीशु ख्रीष्टले कल्भरी क्रुसमा शैतानलाई पराजित तुल्याउनु भयो, पर्दाको ढोका फाट्यो अनि तपाईँ र म हामी सबैजना परमेश्वरसँग सिधा प्रत्यक्ष सम्बन्धमा छौं। परमेश्वरसँग तपाईँ र म बलियो हुनको लागि कोही व्यक्तिबाट भएर जानु पर्ने होइन। त्यसैले परमेश्वरको इच्छा अनुसार पावलले परमेश्वरले राखिदिएको असल थोक वस्तु र अधिकारहरूको बारेमा बयान नदिएर के चाहिँ भन्नुभयो? हे मण्डलीका विश्वासीहरू हो, अगाडि बढ, हृदयको आँखा खुलेको होस्, त्यहाँ गएर हेर तिमीहरूको निम्ति के रहेछ, कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको हो। अब यहाँ अर्को बडा मजाको कुरा छ, हेर्नुस् कस्तो मजाको कुरा छ भन्दाखेरि यहाँ लेखिएको छ, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। तपाईँ र म को हौं? सन्त हौं। कस्तो सन्त हौं? घर नभएको, श्रीमती नभएको, श्रीमान नभएको, छोरा नभएको, रुपियाँ पैसा नभएको, कमण्डलु बोकेको, कहाँ बस्ने, के खाने, के लाउने भन्ने टुङ्गो नभएको, यो संसारको सन्तहरू हुन् यिनीहरू। परमेश्वरले तपाईँ र मलाई जो सन्त भन्नुभयो, यो सन्त भन्न खोज्नु भएको होइन। तपाईँ र म त
परमेश्वरको आशिष भएको, टुङ्गो भएको, जीवनको गन्तव्य भएको, योजना भएको परमेश्वरको सन्तहरू हौं। अर्थात् पृथ्वीका सबै विश्वासीहरू हाम्रो परम प्रभु परमेश्वरको सन्तहरू हुन्। सन्त किन भनेको? ठुलो गहिरो अर्थ छ यसमा। अलिकति सन्त किन भनेकोमा चर्चा गरिहालौं। किनभने यहाँ भनेको छ सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो जान्न सक। पावलले भन्नुभयो जान्न सक। तपाईं र मैले जान्न सक्नै पर्छ। हो, त्यही जान्न सक्नको निम्ति हामी मण्डली जान्छौं, उपवास बस्छौं, प्रार्थना गर्छौं, दशांश दिन्छौं, भेटी दिन्छौं, यावत थोकहरू गर्छौं। कसैले 21 दिन 40 दिन उपवास बस्छन्। हाम्रो मण्डलीमा दिदी बहिनीहरुको एउटा समूहले 40 दिन उपवास बसिरहनु भएको छ। किन? जान्न सक्न, त्यो आश्चर्य कर्म गर्न सक्न, परमेश्वरसँग सम्बन्ध बनाउन, आत्माको शक्ति पाउन। अनि हामी पश्चाताप गर्छौं, प्रभु म चोर्दै थिएँ, चोर्न छोडे, मानिसहरूको प्रगति देखेर डाहा गर्थे, डाहा गर्न छोडे, ढाँट्दै थिएँ, ढाँट्न छोडे, अझै पनि मलाई ढाँट्नु मन लाग्छ, तर अब म फेरि भन्छु प्रभु म ढाँट्ने छैन। किन? यो प्रार्थना गरेको उपवास बसेको किन? तपाई पेशा गर्ने ठाउँमा, तपाईको जिम्मा भएको ठाउँमा तपाईले नढाँट्नुहोस्। तब तपाईको जीवनबाट परमेश्वरको त्यो आश्चर्य कर्म आउँछ। त्यो आश्चर्य कर्म भनेको त्यो हो जो तपाईको स्थान, हैसियत र पहुँचले गर्दैन, तर परमेश्वरको आत्माद्वारा हुन आउँछ। त्यही हो आश्चर्य कर्म। यदि हाम्रो शक्तिले, बुद्धिले, ज्ञानले, पहुँचले, हाम्रो बलले गर्ने भए त आश्चर्य कर्मै भएन। त्यो त स्वाभाविक कर्म भइहाल्यो नि। परमेश्वरले यहाँ पत्रुसको पुस्तकमा यो भन्नुभएन कि तिमीले स्वाभाविक कर्म गर भन्नुभएको छैन, आश्चर्य कर्म गर भन्नुभएको छ। हामीले आश्चर्य कर्म गर्नको लागि परमेश्वरले हाम्रो स्थान सुरक्षित बनाउनु भयो। चुनिएको वंश, राजकीय पुजारीगिरी, निजी प्रजा, पवित्र जाति, अनि कृपा पाएको। हामी कृपा पाएकाहरू हौं। कृपा पाउनु भनेको अनुग्रह, अनुग्रह पाएका मानिसहरू हौं। अब अनुग्रह भन्दाखेरि यहाँ अलिकति फेरि हिजो आज अनुग्रहलाई एकदमै सजिलो रूपमा लिने, त्यस्तो शिक्षाहरू दिने चलन पनि कता कता सुनिन्छ, देखिरहेछ, विवाद पनि छ। अनुग्रह वास्तवमा बाइबलको सिद्धान्त चाहिँ होइन। हामीले न त अनुग्रहलाई, न त कृपालाई वा कुनै कुरालाई बाइबलको मूल सिद्धान्तको रूपमा मात्रै एकदमै त्यसलाई उचालेर लानु हुँदैन। हामी सबै कुरा मिलाएर सन्तुलित भएर ठिक्क बीच बाटोमा हिँड्दै जानुपर्छ। किनभने फिलिपीको पुस्तकमा लेखेको छ सबै कुराहरू आपसमा मिलेर सबैको भलाइ गर्छ। तर एउटै कुरालाई मात्रै हामीले खेद्यौं भने, त्यसैलाई मात्रै मुख्य सिद्धान्त बनायौं भने हाम्रो बाटोबाट धेरै भूलहरू हुन सक्छ। अब सन्त किन भनिएको छ भन्दाखेरि हामी सबै कुरा भएका सन्त हौं। घर, जग्गा, जमिन, गाडी, फ्याक्ट्री, पद, हैसियत, क्षमता, बुद्धि, ज्ञान, सिप सबै भएका सन्त हौं। किन सन्त? हामीसँग जे कुराहरू छ त्यसको उपयोग चाहिँ सबैको भलाइको लागि, सर्वाङ्गीन भलाइको निम्ति, जो परमेश्वरको मूल्य र मापदण्ड हो। हामीसँग भएको कुराले कसैलाई शोषण गर्ने, तलमाथि पार्ने, विभेद गर्ने त्यो गर्दैन। त्यसैले परमेश्वरले के भन्नुभयो? सन्तहरूको निम्ति सन्त भन्नुभयो। अझै परमेश्वरको उद्देश्य त उहाँको सन्तहरूलाई धन सम्पत्ति थप्ने छ। म फेरि यहाँ पढ्छु, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। हेर्नुहोस्, तपाईं र म सबै कुरा भएको सन्तहरू हौं। परमेश्वरको इच्छा छ हामीसँग जे छ त्यसमा अझै उहाँको थप्ने इच्छा छ। सन्तहरूमा उहाँको महिमित सम्पत्तिको उत्तराधिकार के हो जान्न सक। हामीले पढेको छौं कोरिन्थीको पुस्तकमा विश्वासीहरू चाहिँ येशू ख्रीष्टसँग साझै उत्तराधिकार हुन्।
तपाईं र म सन्त हौं, येशू ख्रीष्टसँग साझै उत्तराधिकारी हौं र परमेश्वरको इच्छामा हामी उत्तराधिकारी भएको हुनाले, चुनिएको वंश भएको हुनाले, हामी अब्राहमद्वारा चुनिएको वंश, अब्राहमको वंशको पंक्तिमा राजकीय हिसाबले हामीलाई गन्ती गरिएको हुनाले हाम्रो निम्ति परमेश्वरको सम्पत्तिहरू के हो त्यो अझै थाहा गर्न सक। परमेश्वरले हाम्रो क्षमता, हैसियत, स्थान, शक्ति बढाउने परमेश्वरको इच्छा छ। 19 पदमा म पढ्छु, अनि हामी विश्वास गर्नेको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। प्रष्ट छ तपाईं र म विश्वास गर्ने ख्रिस्चियन विश्वासीहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो त्यो हामीले जान्न सक्नु पर्यो। अनि तपाईं र म विश्वास गर्नेलाई जो शक्ति दिएको छ नि, त्यो शक्ति हामीमा जो दिएको छ, त्यो शक्तिले हाम्रो जीवनबाट भएर काम गर्नको निम्ति, त्यो शक्ति तपाईं र मैले पाउनको निम्ति जे कुराहरू हुनु पर्थ्यो त्यो चाहिँ के हो अरे, यहाँ लेखेको छ, त्यो चाहिँ परमेश्वरको महान सामर्थ्यको काम हो। अब त्यो काम के हो? 20 पदमा दिएको छ, जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु भयो। हेर्नुहोस्, अब तपाईं र म विश्वास गर्नेले परमेश्वरको त्यो महान शक्ति प्राप्त गर्न सकौं भनेर परमेश्वरले गर्नुभएको काम चाहिँ के हो भन्दा, कल्वरी क्रुसमा झुन्डाइएर मारिएको प्रभु येशू ख्रीष्टलाई तेस्रो दिनमा मरेकाबाट जब बौरी उठाउनु भयो अनि त्यसलाई इस्राएलीहरूले देखे, भोगे, सँगसँगै रहे, सहरका मानिसहरूले देखे अनि तिनीहरूको आँखा अगाडि, चेलाहरू प्रेरितहरूको आँखा अगाडि येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो बौरी उठेर। हो, यो काम नै परमेश्वरको त्यो महान सामर्थ्यको काम हो। प्रभु येशू ख्रीष्टमा परमेश्वरले यो गरिसकेको कामको कारण अब विश्वासीले चाहिँ शक्ति पाउँछ, विश्वासीले अधिकार पाएको छ। विश्वासीले अधिकार पाउन्, येशूलाई विश्वास गर्ने मानिसहरू समृद्ध हौन्, बलियो हौन्, तिनको धन सम्पत्ति बढोस्। धन सम्पत्ति भन्दाखेरि तपाईले केवल जग्गा, जमिन, सुन, चाँदी, भौतिक वस्तु मात्रै भन्ने कुरा यहाँ नसम्झिनुहोस्। परमेश्वरले त्यो कुरालाई मात्रै सम्पत्ति भन्नु भएन, तर त्यो आत्मिकी शक्ति, आनन्द, शान्ति, जीवनको गन्तव्य, अनन्त जीवन, अनि हरेक मानिसबाट अरू मानिसहरूले अनन्त जीवनको सन्देश पाउने, जीवन पाउने, मानिसहरूमा जीवन पलाउने, त्यो कुरालाई परमेश्वरले सम्पत्ति भन्दै हुनुहुन्छ। यसरी त्यो काम चाहिँ परमेश्वरले गरी सिद्ध्याइदिनु भयो। अनि येशू ख्रीष्टमा गरिएको कामको कारण अहिले तपाईं र म विश्वास गर्नेको निम्ति त्यो महान शक्ति हामीसँग राखिएको छ। 21 पदमा पढ्छु, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँछन् ती सबै माथि उहाँलाई राख्नुभयो। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ यो समयमा पनि उहाँ शासक हुनुहुन्छ, उहाँ अख्तियारमा हुनुहुन्छ, महिमामा हुनुहुन्छ र यो समयमा मात्रै येशूको नाउँमा विश्वासीलाई शक्ति र अधिकार दिएको होइन, परमेश्वरको राज्य समुदायमा ल्याउने अधिकार दिएको होइन, तर आउने युग भनेको जब पृथ्वीको अन्त्य हुन्छ, सबै पृथ्वीवासीहरू परमेश्वरको न्यायको सामुन्नेमा उभिन्छन् अनि जब त्यो अनन्तको जीवन सुरु हुन्छ, त्यतिखेर पनि हरेक नाउँमाथि अहिले अनि सदा सर्वदा येशू ख्रीष्टको सर्वोच्चता, सर्वश्रेष्ठता र उहाँको शासकीय स्थान, राजाको स्थान रहेको छ। 22 पदमा पढ्दैछु, यो कुराहरू चाहिँ विश्वासीलाई अधिकारको रूपमा दिएको छ। 22 पदमा लेखिएको छ, र
परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। येशूको पाउमुनि सबै अधिकारहरू शक्तिहरू राखिएको छ। तपाईं र म येशू ख्रीष्टसँग साझै उत्तराधिकार हौं। अनि जब येशू ख्रीष्ट मरेकाबाट बौरी उठाइनुभयो तब तपाईं र म पनि मरेकाहरूबाट बौरी उठाइएका छौं। यो कुरा कलसी 1 अध्यायको 13-14 पदमा लेखेको छ। के लेखेको छ? तिमीहरू पनि मरेकाबाट बिउताइयौ र येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा परमेश्वरको दाहिने हातपट्टि बसाइएका छौ। भन्नुको अर्थ जसरी येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभयो, स्वर्गीय स्थान भनेको अधिकारहरू भनेको हो कि अधिकारहरू भनेको। त्यसै गरी येशूलाई भएको अधिकार अहिले येशूबाट विश्वासीहरूलाई पनि आएको छ। किन? येशूले यूहन्ना 17:18 मा के भन्नुभयो प्रार्थना गर्दा? तपाईं र मलाई थाहा छ यूहन्नाले 17:18 मा के भन्नुभयो? पिता जसरी तपाईंले मलाई पठाउनु भयो त्यसरी नै म पनि विश्वास गर्नेहरूलाई पठाउँछु, मेरा चेलाहरूलाई पठाउँछु। येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो, येशू ख्रीष्ट पूर्ण राजकीय अधिकार, शक्ति, महिमामा आउनुभएको थियो। केही नभएको, केही गर्न नसक्ने कमजोर मानिसको रूपमा येशू ख्रीष्ट आउनु भएन। येशूले के भन्नुभयो? जसरी पिता तपाईंले मलाई पठाउनुभयो त्यसरी नै म पनि चेलाहरूलाई पठाउँछु। किन? येशू शरीरमा सधैँभरि यहाँ रहनुहुन्न। येशूले परमेश्वरको राज्य आउने व्यवस्था के हो त्यो सम्झाएर, सिकाएर, बुझाएर, शक्ति र महिमाको काम गरेर जानुभयो। अनि त्यो सम्झिने, बुझ्ने, शक्ति र महिमाको काम गर्ने, अधिकार प्रयोग गर्ने अधिकार फेरि येशूले चेलाहरूलाई दिनुभयो। त्यसै कारण उहाँले भन्नुभयो जसरी तपाईंले मलाई पठाउनुभयो त्यसरी नै म पनि मेरा चेलाहरूलाई पठाइरहेको छु। यहाँ लेखेको छ येशूको पाउमुनि परमेश्वरले सबै शक्ति र अधिकार राखिदिनु भयो भने भन्नुको अर्थ तपाईं र म विश्वास गर्ने मण्डलीको विश्वासीहरूले सबै शक्तिहरूलाई येशूको नाउँमा पाउमुनि राख्ने त्यो अभ्यास गर्नु, त्यो विश्वास गर्नु तपाईं र मेरो खाँचो। हामीलाई अधिकार रहेछ भन्ने कुरा इफिसीको पुस्तकबाट प्रेरित पावलले हामीलाई सिकाएको हुनाले हामीले थाहा पाइरहेछौँ। अहिले प्राय गरी हामी विश्वासीहरूले के प्रार्थना गर्छौं? प्राय रुन्चे प्रार्थना गर्छौं, प्रभु मलाई यस्तो त्यस्तो परिरहेछ, के तपाईं देख्नुहुन्न र? म त विश्वासी नै हुँ, मण्डली पनि सधैँ जान्छु, दशांश पनि दिन्छु, खोइ मलाई तपाईंले हेर्नु भएको छैन। हाम्रो रुन्चे प्रार्थनाहरू हामीले माथि पठाइरहेको हुन्छौँ। तर परमेश्वरले पावललाई भन्न लाउनु भयो, मैले विश्वासीलाई अधिकार दिएको छु, त्यसले आफ्नो अधिकार प्रयोग गरोस्। त्यसको अधिकार के कुरामा कसरी कसरी छ सिकोस्, जानोस्। हामी के जान्दछौँ? प्राय गरी हाम्रो के छ भन्दाखेरि प्राय गरी हामी त्यो कुरा नगरेर कसैले आएर हामीलाई बताइदिए त हुन्थ्यो भन्ने कुरा हामी चाहन्छौँ। कसैले हाम्रो निम्ति गरिदिए त हुन्थ्यो भन्ने कुरा हामी चाहिरहेको हुन्छ। तर पावलले हामीलाई के देखाउनु भयो? हामीसँग अधिकार रहेछ, हामीसँग शक्ति रहेछ, हामी आफूले यो काम गर्नुपर्छ, हाम्रो अधिकार प्रयोग गर्नुपर्छ। सरोकारमाथि, खाँचोमाथि, खेदोमाथि, सतावटमाथि, हाम्रो विरुद्ध आइलाग्ने रोग, बिमार, विरोध जे पनि होस्, वा हाम्रो विरुद्धमा आइलाग्ने होइन, वा हाम्रो योजनामा परमेश्वरको प्रेरणा पाएर हामीले हाम्रो काम गर्ने ठाउँमा, समुदायमा, राजनीतिमा, व्यापारमा, खेलकुदमा, नीति निर्माणमा, आकाशमा, समुद्रमा हामीले गर्न चाहेको कुरा गर्नको निम्ति पनि हामीलाई यी अधिकारहरू परमेश्वरले दिनुभएको छ भन्ने कुरा हामीले थाहा गर्नु पर्यो। म फेरि दोहोऱ्याउँछु, अहिले मैले बयान गरेको कुरा गर्नको निम्ति हामीले हाम्रो पेशा छोडेर प्रधानमन्त्री हुनु, म प्रधानमन्त्री भएको भए त गर्ने त्यो भने होइन।
तपाईं साग बेच्ने पसले हुनुहुन्छ, अनि कारखानामा काम गर्ने मजदुर हुनुहुन्छ, रोडमा काम गर्ने ज्यामी हुनुहुन्छ, त्यहाँ तपाईको अधिकार छ। परमेश्वरले तपाईलाई त्यो कामबाट, त्यो स्तरबाट, त्यहाँबाट आशिष दिनुहुन्छ, त्यहाँ सुसमाचार प्रचार हुन्छ। भन्न खोजेको मैले त्यो हो। यदि कसैलाई परमेश्वरले कुनै राज्यकै अधिकार दिनुहुन्छ भने उसले पनि त्यो गर्न सक्छ, किनभने उसको बुलाहट त्यो हो, किनभने उसले रोजेको खोजेको ऊ रमाउने कुरा त्यो हो। हामीले एकअर्कामा तुलना गरेर, बराबरी हेरेर, दाँजेर होइन, हाम्रो बुलाहट के छ, हामी के गर्न सक्छौं, त्यहाँ चाहिँ परमेश्वरको राज्य खडा गर्ने अधिकार हामीसँग छ। त्यही अब यहाँ हामीले वचन हेर्यौं, मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। तपाईं र म विश्वासीको शिर येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। हाम्रो शिर येशू ख्रीष्ट हुनुहुन्छ हैन। शरीरले कसरी काम गर्छ? शिरको कारण काम गर्छ, किनभने हृदयबाट हाम्रो मस्तिष्कसम्म कुराकानी हुने, सञ्चार हुने, निर्णय लिने प्रक्रिया यहाँ हुन्छ। शरीरले त त्यो काम गर्दैन। 23 पदमा भनेको छ, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। हेर्नुहोस्, तपाईं र म मण्डली हौं, येशूको शरीर हौं। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले आफ्नो मण्डली र आफ्नो शरीरलाई पूर्ण पार्नुहुन्छ। भन्नुको अर्थ तपाईको सरोकार के हो? त्यो कुरामा तपाईको सरोकार, म एउटा राम्रो, कुशल, दक्ष, सिपयुक्त म नर्स हुन चाहन्छु, स्वास्थ्य सेवक हुन चाहन्छु। जसरी फ्लोरेन्स नाइटिङ्गेलले दुःखमा परेकाहरूलाई दिलो ज्यान लगाएर सेवा दिनुभयो, त्यसरी नै म पनि सेवा गरेर प्रभुको नाम राख्न चाहन्छु, राज्य ल्याउन चाहन्छु। हो कि? त्यस्तै गरेर तपाईको कुनै सपना होला, तपाईको कुनै उद्देश्य होला, यो तपाईको सरोकारमा तपाईले त्यो सरोकार, त्यो खाँचो पूरा गर्ने तपाईसँग अधिकार छ। त्यो कुरालाई परमेश्वरले पूर्ण पार्नुहुन्छ, तपाई अपूर्ण रहनुहुन्न। तपाई सैन्य सेवामा, न्याय सेवामा माथिल्लो तहमा जानुहुन्छ भने तपाईलाई परमेश्वरले पुर्याउनुहुन्छ। तपाई अपूर्ण हुनुहुन्न, किनभने परमेश्वर चाहनुहुन्छ त्यहाँ गएर तपाईले परमेश्वरको राज्य ल्याउनुहोस्, खडा गर्नुहोस्। त्यो कुरा भएको परमेश्वर निश्चय चाहनुहुन्छ र परमेश्वरले उहाँको चाहना र इच्छा वचनबाट, बाइबलमा प्रशस्त देखाउनु भएको हामीलाई थाहा छ। हामीले अहिले इफिसीको पुस्तक हेर्यौं, त्यहाँ चाहिँ परमेश्वरले पावलद्वारा विश्वासीहरूलाई के गर्न सक्ने काम छ त्यो दिनुभयो, अनि त्योसँग जोडिएको अधिकारहरू पनि के छ त्यो पनि दिनुभयो। तपाईले एफिसी 1 अध्यायको 17 पददेखि 23 पदसम्म 10औं पटक, 50औं पटक, 100औं पटक पढ्नुहोस्। त्यसलाई तपाईले प्रार्थना बनाउनुहोस्, अनि त्यो विषयहरू बिस्तारै बुझिँदै आउँछ। मैले अहिले तपाईलाई जति बुझाएँ, मैले बुझ्न सके जति मैले तपाईलाई बाँडचुँड गरेको मात्रै हो। त्यसको सम्पूर्ण पक्ष मैले बुझेर तपाईलाई बुझाइरहेको छु, तर बुझ्नको निम्ति कम्तीमा पनि एउटा सुरुवात गर्नको निम्ति मैले तपाईलाई जे बुझाएँ त्यसले तपाईलाई सहायता गर्छ भन्ने म आशा राख्दछु। अब एफिसी 1 अध्यायको 17 देखि 23 पदसम्म पढ्दाखेरि विश्वासीलाई यी अधिकारहरू दिएको रहेछ भन्ने हामीले थाहा पायौं। अनि विश्वासीको हैसियत र स्थान चाहिँ पहिलो पत्रुस 2 अध्यायको 9 र 10 मा दिएको पनि हामीले थाहा पायौं। अनि यो कुराको रहस्य चाहिँ प्रेरित पावलले हामीलाई खोल्नु भयो। अनि परमेश्वरमा हामीले यस्तो स्थान हैसियत पाएका रहेछौं र हामीसँग यो अधिकार रहेछ भन्ने कुरा हामीले बाइबल पढेर अहिले थाहा गर्यौं।
अब एउटा मुख्य कुरा छ, गाँठे कुरा। अब हामीलाई मानिलिउँ हामीले यो विश्वास पनि गर्यौं, तर यो हाम्रो जीवनमा हुन चाहिँ कसरी आउँछ? अब हामीले यी धन सम्पत्तिहरू, बहुमूल्य प्रावधानहरू कसरी पाउँछौं? हामी कसरी सबल हुने, कसरी सक्षम हुने? अनि हामी हाम्रो सरोकारमा, हाम्रो उद्देश्यमा, योजनामा हामी विजयी कसरी हुने? के गरेर हामी विजय पाउँछौं? यो पनि एउटा प्रमुख सवाल हो। बाइबलले हामीलाई सिकाएको छ कि हृदयको विश्वास र मुखको स्वीकारमा घोषणा गर्दै हामीले वचनले हामीलाई प्रतिज्ञा गरेको, वचनले हामीलाई दिएको अधिकारहरू चाहिँ हामीले सदा सर्वदै मनन गरिरहनुपर्छ, घोषणा गरिरहनुपर्छ, भनिरहनुपर्छ। त्यसमाथि हाम्रो चिन्तन मननलाई लगाइरहनुपर्छ, ताकि परमेश्वरले प्रतिज्ञा गरेको कुराले हाम्रो हृदय भरियोस्, हाम्रो आत्मा भरियोस्, हाम्रो दिमागी समझहरू बन्न सकोस्, निर्माण होस् र हामीले त्यसलाई देख्न सकौं। एफिसी 3 अध्यायको 18 र 19 पदमा पनि के भनेको छ भन्दा पावलले भन्नुभयो, हामी विश्वासीलाई भन्नुभयो, सबै सन्तहरूसँग, पृथ्वीभरिका सबै विश्वासीसँग परमेश्वरले दिएको सम्पत्तिको बारेमा त्यहाँ लेखिएको छ। सबै सन्तहरूसँग चौडाई, लम्बाई, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। यहाँ पावलले यो भन्नु भएन प्रभु येशू ख्रीष्टले तिमीहरूलाई गरिदिनुहुन्छ भन्नु भएन, तर पावलले के भन्नुभयो? परमेश्वरमा ती कुराहरू विश्वासीको निम्ति राखिएको छ, बहुमूल्य धन सम्पत्ति। अनि त्यो बहुमूल्य धन सम्पत्ति, अनि त्यो हैसियत र स्थान, अनि त्यो राजकीय स्थान त्यहाँ छ। त्यो पाउनको निम्ति विश्वासीहरूलाई अधिकारहरू पनि दिएको छ। अनि यो अधिकारहरूको बारेमा अघि हामीले कुरा गर्यौं। अनि फेरि एफिसीको पुस्तकमा पावलले के भन्नुभयो? त्यो प्रत्येक विश्वासीलाई परमेश्वरले दिनुभएको कुराको लम्बाई, चौडाई, उचाइ, गहिराई त्यो के रहेछ बुझ्ने शक्ति प्राप्त गर्न सक्छ। त्यो बुझ्ने शक्ति प्राप्त गर्नको लागि हामी के गर्छौं? 1 नम्बरमा वचन थाहा गर्छौं, 2 नम्बरमा वचन विश्वास गर्छौं र त्यसलाई स्वीकार गर्छौं। हामीले हृदयले विश्वास गरेर मुखले घोषणा गर्छौं। 3 नम्बरमा के गर्छौं? त्यस अनुसारको हाम्रो व्यावहारिक जीवनको कामहरू गर्छौं। त्यो काम कसरी गर्छौं? ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण। ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेम भनेको के हो? परमेश्वरको मापदण्ड र स्तरमा हामीले हाम्रो व्यावसायिक जीवनको काम, क्रिस्चियन सेवकाईको काम, समाजको काम, राजनीतिको काम, व्यवसायको काम गर्नु हो। ख्रीष्टको प्रेमलाई मात गर्ने भनेको त्यो हो। अनि यो चाहिँ जोसुकै विश्वासीहरू, चाहे तिनीहरू कम पढे लेखेका हुन्, साक्षर हुन्, शिक्षित हुन्, वैज्ञानिक हुन्, उच्च कोटिका हुन्, जो पनि हुन्, परमेश्वरले यो कुरा दिनुभएको छ। अब एफिसी 1 अध्यायको 16 पददेखि अघि मैले तपाईहरुलाई 23 पदसम्म जो सुनाए नि, त्यसलाई केनेथ हेगिन भन्ने परमेश्वरको दास, जसले पृथ्वीभरिका विश्वासीहरूलाई विभिन्न तरिकाले सिकाउनु भयो आफ्नो समयमा, उहाँले एउटा सल्लाह दिनुभएको कुरा मलाई बडा मन परेको छ। अनि त्यो म आफैले पनि गरिरहेको छु। उहाँले दिनुभएको सल्लाह म तपाईलाई अगाडि बढाउन चाहन्छु। उहाँले के भन्नुभएको छ भने, एफिसीको पुस्तकमा विश्वासीहरूको निम्ति जो अधिकारहरू पावलले देखाइदिनु भयो, त्यसलाई तपाई र मैले अब निजी बनाउँ। त्यो भनेको के हो भन्दाखेरि, वचनहरूलाई निजी रूपमा आफ्नो निम्ति घोषणा गर्ने कुरामा विश्वास गर्नु। त्यहाँ पावलले के लेखेको छ? तिमीहरू, हाम्रा, हामी,
तिमीहरूको भनेको छ नि, त्यस्तो ठाउँमा हामीले के भन्नु पर्यो? अब म, मेरो, मलाई, मेरो निम्ति भनेर हामीले पढ्नु पर्यो। जस्तो म तपाईलाई एउटा उदाहरण दिन्छु। अब यहाँ म पढेरै तपाईलाई सुनाउँछु। एफिसीको पुस्तक 17 पद पढेर सुनाउँछु। यहाँ के लेखेको छ 17 पदमा? पावलले भन्नुभएको, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुभएको दिउन्। अब तपाईँ र मैले यसलाई व्यक्तिगत बनाउँदा के भन्नु पर्यो? म विश्वास गर्छु कि मेरो प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाको पिताले मलाई, यहाँ पावलले के भन्नुभएको छ? तिमीहरूलाई। तिमीहरू भनेको को? तपाईँ, म। अब यो वचनलाई मैले आफ्नो निजी बनाउँदा तिमीहरू भन्नु भने त अरू व्यक्तिहरू भयो। मैले के भन्नु पर्यो? मलाई, मेरो भन्नु पर्यो। मलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिनुभएको छ, स्वीकार गर्नु पर्यो। विश्वासमा स्वीकार गर्ने, विश्वासमा स्वीकार गर्ने। यहाँ चाहिँ पावलले के भन्नुभएको छ? बुद्धि र प्रकाशको आत्मा दिउन् भनेको छ। तर अब तपाईँ र मैले भन्दा के भन्नुभयो? के भन्नु पर्यो? दिनुभएको छ भनेर विश्वास गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, घोषणा गर्नु पर्यो। केनेथ हेगिनले यो तरिकाहरू विश्वासीहरूलाई परमेश्वरले दिनुभएको अधिकारहरूमा चिन्तन मनन अनि घोषणा र स्वीकारद्वारा वृद्धि हुनको निम्ति यो कुराहरू राखिदिनु भएको छ। अब हेर्नुहोस्, यो भयो हामी मध्ये कतिले भन्न सक्लौं यो त नयाँ नियमको कुरा हो, पुरानो नियममा नि यही छ। अब म अलिकति बताएर आजको अध्ययनलाई अन्त्य गर्छु। पुरानो नियममा पनि विश्वास गर्नेहरूलाई यो कुरा बताइएको छ। भजन सङ्ग्रह 119 को तपाईले 25 देखि 32 पदसम्म पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दाखेरि एउटा विश्वासीले भोग्ने चुनौतीहरू, सङ्कष्टहरू, दुर्दशाहरू, विपदहरू, विरोधहरू, बाधाहरूको बारेमा, अनि त्यो विश्वासीले अनुभव गर्ने निराशा, हरेसको बारेमा त्यहाँ बयान गरिएको छ। तर फेरि 27 पदमा के लेखेको छ त्यहाँ भन्दा, तपाईका आदेशहरूको शिक्षा म बुझ्न सकूं, तब तपाईका उद्देकका कामहरूमाथि म मनन गर्छु। आमेन। हेर्नुहोस्, माथि चाहिँ एउटा व्यक्तिले भोगिरहेको दुःख, कष्ट, निराशा, बाधाको बारेमा बयान गरिएको छ। तर 27 पदमा के भनेको छ? त्यो सबै दुःख, कष्टहरू, बाधाहरू, विरोधहरू, खेदहरू, सतावटहरू, असफलताहरू, हारहरूलाई परास्त गर्ने विश्वासीलाई जुन अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्न जे चाहिने हो त्यही कुरा यहाँ लेखिएको छ। के लेखिएको छ 27 पदमा? तपाईका आदेशहरूको शिक्षा म बुझ्न सकूं। जस्तो प्रेरित पावलले पनि तपाईँ र मलाई बुझ्न सक, जान्न सक, गर्न सक, थाहा पाउन सक, तिमीहरूलाई त अधिकार दिएको छ, दिइसकिएको छ। तिमीहरू त धनी नै छौ, तिमीहरूले राज्य गरे ताहुने थियो भनिएको छ नि। बाइबलको अरू पुस्तकमा पनि त्यो भनिएको छ। प्रभुले नै त्यो भन्नुभयो हो। पुरानो नियममा पनि यहाँ के लेखेको छ? त्यो चाहिँ परमेश्वरको आदेश हो। यहाँ भनेको छ म तपाईको आदेशहरू बुझ्न सक्छु। त्यो व्यक्तिले जो दुःख, कष्ट, हन्डर खायो, त्यसमा उसले गनगनायो, त्यसमा उसले परमेश्वरलाई पनि दोष दियो, अनि आफ्नै नियतिलाई पनि उसले सरापे होला सायद। तर अन्तिममा आएर उसले बुझ्यो अधिकार त मलाई दिएको छ, मैले मेरो परिस्थितिहरूलाई परिवर्तन गर्नुपर्छ। परमेश्वरले मलाई जे शिक्षा दिनुभएको, जे आदेश दिनुभएको त्यस अनुसार म गर्नुपर्छ। त्यसैले प्रियहरू, हामीले विश्वासीको अधिकार थाहा गर्नै पर्छ। हामीले मानिसहरूमा मात्रै, अगुवाहरूमा मात्रै भर पर्नु हुँदैन। टाढोको ठाउँबाट कोही परमेश्वरको आत्माले भरिएको आश्चर्य कर्म गर्ने जो प्रभुको सेवकहरू आउनुहुन्छ, उहाँहरू आउनु स्तुति योग्य छ, असल काम हो। अनि तपाईहरू पनि परमेश्वरको बुलाहट अनुसार संसारैभरि जानुपर्छ।
मानिसहरूलाई सहायता गर्नुपर्छ, मण्डलीलाई बलियो बनाउनुपर्छ। तपाईको जिम्मा छ। तर पृथ्वीभरि भएका विश्वासीहरूलाई परमेश्वरले चाहिँ त्यही कुरा अभ्यास गर्नको निम्ति सबैलाई दिनुभएको छ। यो चाहिँ के हो? दिगो कुरा हो। दिगोपन यसमा छ। मण्डलीको शक्तिको दिगोपन यसैमा भर परेको छ। अब 1 पत्रुस 2 अध्यायको 9 र 10 मा हामीले के पढेको थियौं त्यहाँ भन्दाखेरि त्यहाँ पनि हामीले के बुझेको थियौं भन्दा विश्वास गर्नुपर्छ, आत्मिक समझ बढाउनु पर्छ भनेको थियो। त्यो विश्वास गर्नु, आत्मिक समझ बढाउनु को अर्थ के हो? आश्चर्य कर्म गर्नु। यहाँ पुरानो नियममा पनि के भनेको छ? भजन संग्रह 119 को 27 पदमा के भनेको छ? तब तपाईका उदेकका कामहरुमाथि म मनन गर्न सक्छु। पत्रुसको किताबमा पावलले के भन्नुभएको थियो? तिमीहरूले आश्चर्य काम गर्न सक भनेको थियो। भजन संग्रहमा पनि के भनेको छ? उदेकका कामहरुमाथि म मनन गर्न सक्छु। कुरो एउटै हो, परमेश्वर एकै हुनुहुन्छ। पुरानो नियमलाई अझै प्रष्ट पार्न नयाँ नियम अर्थात् येशू ख्रीष्ट आउनु भएको। परमेश्वरको बाटो एउटै छ। त्यसैले पुरानो नियम होस् वा नयाँ नियम, परमेश्वरको शिक्षा पहिल्यैदेखि विश्वासीहरूको निम्ति एउटै थियो। परमेश्वरले सबै विश्वासीहरूलाई एकै प्रकारले सोच्नु भएको छ। यो नयाँ नियमको शिक्षा नि होइन, कोही व्यक्ति बाठो भएर विद्वान भएर सिकाइएको कुरा नि होइन। यो जो सिकिँदैछ, जो चर्चा गरिँदैछ, परमेश्वरको इच्छाको कुरा, परमेश्वरको शिक्षाको कुरा सिकिँदैछ, ताकि पृथ्वीमा बसोबास गर्ने हरेक विश्वासीहरूले परमेश्वरको त्यो आश्चर्य कामको घोषणा गर्न सक्नु। अहिले तपाईं र मेरो निजी जीवनमा त्यो आश्चर्य कामको खाँचो छ। हामी मध्ये हाम्रा कति क्रिस्चियन सेवकहरू, गुरुबाहरू थिचोमिचोमा हुनुहुन्छ, कष्ट भोगिरहनु भएको छ। हाम्रै मण्डलीको केही पास्टर अगुवाहरूले अहिले थिचोमिचोमा परिरहनु भएको छ, जो भारतमा काम गरिरहनु भएको छ, जो हाम्रो मण्डलीकै त्यो एउटा शाखा मण्डलीहरू हो। त्यस्तै कतिपय हाम्रो विश्वासीहरू न्याय सेवामा हुनेहरू, उहाँको उद्देश्य मुख्य न्यायाधीश हुने होला, तर त्यहाँको वातावरणको कारण उहाँहरू थिचोमिचोमा पर्नु भएको होला। कति हाम्रो प्रियजनहरू मेहनत गरिरहनु भएको होला, उहाँहरूको कदर नभएको होला। कति हाम्रा सेवकहरू, क्रिस्चियन सेवकहरू मरेर भ्याएर भई नभई काम गरिरहनु भएको होला। त्यसरी नै काम गर्नुपर्छ भन्ने त छैन। हुन सक्छ त्यस्तो अवस्था, तर मानिसहरूले नबुझिरहेका होलान्, विश्वासीहरूले नै कदर नगरिरहेका होलान्। अनेकौं परिस्थिति सरोकार खाँचो हुन्छ। हाम्रो मण्डलीहरू सरकारसँग गर्ने व्यवहारमा कति सरोकारको अवस्थामा होलान्, हैन? कति मानिसहरूले न्याय नपाइरहेका होलान्, कति मानिसहरूले उचित मोल नपाइरहेका होलान् तिनका कामको। यो सम्पूर्ण जे पनि खाँचो छ, सरोकार छ, यो सबै कुराहरूको एउटै उत्तर येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टबाट त्यो उत्तर पाउनको निम्ति आज हामीले यहाँ वचनहरू हेर्यौं। यो वचन थाहा गर्यौं, विश्वास पनि गर्यौं, अब हामीले पायौं। यो चाहिँ होइन प्रियहरू। यसलाई हामीले अहिले त थाहा गर्दैछौं, विश्वास गर्दैछौं। अब यो कुरा हाम्रो जीवनमा हुनको निम्ति पावलले भने जस्तो त्यो के हो बुझ्न सक, गर्न सक, थाहा पाउन सक। तिमीहरू सन्तहरू हौ, हामी धन सम्पत्ति भएका सन्त हौ, हामीलाई अझै परमेश्वरको त्यो सम्पत्ति ल्याउने दिने परमेश्वरको योजना छ, तिमीहरूले बुझ्न सक। हो, त्यो बुझ्न सक्नको निम्ति हामी त्यो अभ्यासमा जानुपर्छ। आउने भागहरूमा अझै म विश्वासीहरूको अधिकार कस्तो कस्तो रूपमा, कस्तो कस्तो पक्षमा, कस्तो कस्तो आयाममा दिएको छ, बताइएको छ बाइबलको वचनमा, त्यो कुराहरू म अझै देखाउने छु। अझै म तपाईहरुलाई आज मैले तेस्रो भाग प्रस्तुत गरे, अझै मसँग 6-7 वटा 9 वटा भागहरू हुन सक्छन्, ताकि
बाइबलमा परमेश्वरले इच्छा गर्नुभएको हामी विश्वासीहरूले जान्नु र बुझ्नुपर्ने कुरा, जसले हाम्रो शक्ति छ, हाम्रो अधिकार छ, हाम्रो हैसियत छ, हाम्रो स्थान छ भन्ने कुरालाई हाम्रो आत्मिक क्षेत्रमा, हाम्रो समझको क्षेत्रमा ल्याउँछ। त्यसलाई म विस्तारमा मैले जाने अनुसार, देखे अनुसार, भोगे अनुसार, सुने अनुसार तपाईलाई पनि म बाँड्न चाहन्छु। सायद यसले तपाईको जीवनमा नयाँ ढोकाहरू खोल्छ, नयाँ भविष्य निर्माण गर्छ। अनि हामी देखिएकाहरू भन्दा तपाई नदेखिएकोहरू, जसले यसलाई हृदयले टिप्नुहुन्छ, परमेश्वरले तपाईलाई हामीहरूलाई र देखिएका अरूहरूलाई भन्दा अगाडि पुर्याउनुहुन्छ, किनभने परमेश्वरको इच्छा छ। तपाईहरू विश्वासीहरू, तपाईहरूसँग हजारौं प्रकारको सिपहरू छ। त्यो सिपहरूले हाम्रो समाजमा, हाम्रो दुनियाँमा, हाम्रो व्यवस्थामा नेतृत्व गरोस्। परमेश्वरको यो इच्छा छ तपाईको जीवन। त्यसैले विश्वासीको अधिकारको पक्षहरू, आयामहरू, रूपहरू, अवस्थाहरू बुझ्न खाँचो छ, बुझ्नुपर्छ, ताकि त्यसलाई हरेक विश्वासीले लगाउन सक्नु र हामी चाहिँ परमेश्वरको त्यो उद्योगको कामको, आश्चर्य कर्मको गवाह र साक्षी हुन सक्छौँ। आज यो अध्ययनलाई, मननलाई म यही राख्छु। तपाईहरुले मलाई प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। कुनै दिन प्रश्न उत्तरको मात्रै यो सेसन राख्ने, कक्षा चलाउने हो भने त्यो पनि हुन सक्छ। तपाईले मलाई मेसेन्जरमा लेखेर, फेसबुकमा लेखेर तपाईको कुराहरू राख्न सक्नुहुन्छ। फोन गरेर प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ, ताकि मैले पनि अझै यस विषयमा तपाईहरुलाई बताउन सकौं, सिक्न सकौं, बुझ्न सकौं। फिलिपीको पुस्तकमा लेखेको छ, सबै कुराहरू आपसमा मिलेर भलाई गर्छ। र हामी विश्वासीहरूले पनि पाउने विश्वासीको अधिकारहरूलाई बुझ्नको निम्ति, क्रियाशीलतामा ल्याउनको निम्ति, परिणाम निकाल्नको निम्ति हामी सबै मिलेर बुझ्नुपर्ने, ध्यान दिनुपर्ने, प्रार्थना गर्नुपर्ने, काम गर्नुपर्ने, समझ बनाउनु पर्ने हामीलाई खाँचो छ, ताकि हाम्रो अगाडि देखा परेको चुनौतीहरू, संकष्टहरू, विपदहरूमा हामी खडा रहन सकौं। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरेर यसलाई अन्त्य गर्नेछौँ। पिता, धन्यवाद दिन्छौँ तपाईले हामी विश्वास गर्नेहरूलाई जो अधिकारहरू दिनुभएको छ, त्यो अधिकारहरू प्रयोग गरेर हामी तपाईले हामीलाई दिनुभएको पहिचानसम्म हामी पुग्नु छ। हाम्रो पहिचान चाहिँ हामी राजकीय पुजारीगिरी र राजकीय वंशमा चुनिएकाहरू हौं। तपाईले हामीलाई पवित्र जाति बनाउनुभयो, ताकि हाम्रो जीवनबाट संसारले त्यो उद्योगको काम, आश्चर्य कामहरू देख्न सकोस् र सबै कुराहरू मिलेर आपसमा तपाईको स्वर्गको राज्य यस पृथ्वीमा आओस्। राज्य, पराक्रम र महिमा सदा सर्वदै परमप्रभु। आमेन।